नेपालको ठोस सन्दर्भमा चाहिँ वामपन्थी आन्दोलन सिद्धियो भने नेपालको राष्ट्रियता कमजोर हुन्छ र यो देशको अस्तित्व संकटमा पर्छ त्यसकारण देश सिद्ध्याउने काम हामीले नगरौँ त्यसको निम्ति वामपन्थीहरूको एकता आवश्यकता छ कमसेकम तालमेल मोर्चा र त्यसपछि अर्को दिशातिर जानुपर्ने आवश्यकता छ तर त्यसको निम्ति आदरणीय नेता कमरेड केपी शर्मा ओली यहाँ हुनुहुन्छ अरू नेताहरू बाहिर हुनुहुन्छ म सबैसँग विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु तुम शेर त हम सभा शेर छोडिदेऊ बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ अहिले पनि वामपन्थी शक्तिहरू दुई तिहाई भन्दा बढी छन् यो देशमा अहिलेको विभाजन र चिराचिराको स्थितिलाई छोडिदिने हो र एकताबद्ध गर्ने हो भने अनि राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निम्ति पनि देशभक्तिपूर्ण आन्दोलनको अगुवाई गर्ने शक्तिहरूले एकताबद्ध भएर सम्पूर्ण अरू देशभक्त शक्तिहरूलाई मिलाएर राष्ट्रिय सहमति गरेर यो देशभक्तिपूर्ण आन्दोलनलाई सही दिशातिर अगाडि बढाउनुपर्छ र राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ त्यसमा अहिले हाम्रो वामपन्थीहरूको स्थिति कस्तो छ भने एक अर्कालाई सिद्ध्याउने तल पार्ने मेसो चलाउँदाखेरि आफू सबै सिद्धिने दिशातिर गइराखेका त छैनौँ यो हेर्नु पर्दैन कसले एकअर्कालाई सिद्ध्याउने हो भन्यो वामपन्थी कम्युनिस्ट आन्दोलन सिद्ध्याउने र आफू सबै विसर्जित हुने त्यो दिशातिर जाने त्यसबाट बस्नु पर्यो अनि वामपन्थी आन्दोलन सिद्धिएपछि के हुन्छ त नेपाल नेपालको ठोस सन्दर्भमा चाहिँ वामपन्थी आन्दोलन सिद्धियो भने नेपालको राष्ट्रियता कमजोर हुन्छ र यो देशको अस्तित्व सङ्कटमा पर्छ त्यसकारण देश सिद्ध्याउने काम हामीले नगरौँ त्यसको निम्ति वामपन्थीहरूको एकता आवश्यकता छ कमसेकम तालमेल मोर्चा र त्यसपछि अर्को दिशातिर जानुपर्ने आवश्यकता छ तर त्यसको निम्ति आदरणीय नेता कमरेड केपी शर्मा ओली यहाँ हुनुहुन्छ अरू नेताहरू बाहिर हुनुहुन्छ म सबैसँग विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु तुम शेर त हम सभा शेर छोडिदेऊ घटनाक्रमको विषयवस्तुमा गम्भीर आत्मसमीक्षा गरौँ कतिपय भोलि पछाडि गरे हुने पछाडि गरौँला जो अहिल्यै गर्न पर्नेछ गल्ती कमजोरी भएको लाग्छ भने आत्मालोचना गरौँ म त आत्मालोचना गर्छु पार्टी एकता जोगाउन सकिएन मेरो पनि एउटा यो भूमिका थियो सबै मिलौँ कहाँ कहाँ प्रतिष्ठा विघटनमा के भएको थियो एमसिसीमा के भएको थियो 19 बुझे चाहिँ आरोपपत्रमा के भएको थियो अरू के भएको थियो गरौँ पार्टी एकताका निम्ति तत्काल आधार नबन्ला तर चाहिँ तालमेल गरेर एउटा चाहिँ अगाडि बढ्न सकिने हुनसक्छ अब भएन भने त उही मेस हो एकअर्का लडौँ वामपन्थी सिद्ध्याउँ देशलाई पनि विचलनमा के अरे अस्तित्व सङ्कटमा पुर्याउँ त्यसो नगरौँ भन्ने